राम्रोसँग बोल्न सकिनँ र आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त, धन्यवाद। हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टे गाह्रो भयो अनि ऱ्याटो लाग्यो, भमिट हुन खोज्यो अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो। होइन होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अलिक केटाकेटी केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाका आउने त्यो सम्भावना हुन्छ। अब हामीले किनी मध्ये नजर्नुपर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ एबिसी टेलिभिजनमा लिएर गयो, त्यो पनि हुनसक्छ। त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि बमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अलिक लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडी भन्दाखेरि अलिकति त्यसले अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू त्यो आनन्द सुस्त भएर बोल न, त्यो यताउति केही भन्नु परेन, बिस्तारै बिस्तारो बोल आफूलाई आउने कुरो। अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर हुँदैन, रुन नरहेकन, किनकि अब यो हामीले यसरी उहाँ रोइदा भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यो त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ नि त। तपाईँ हामी सबै भनेको हामी सहकारी गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारो बोल नि त। कमला घिमिरे, म चाहिँ दार्जिलिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनुहोला भन्न चाहन्छु। र आज मैले दोरी गाउँथेँ होला तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस्त, धन्यवाद। एउटा टुक्रो चौता के अरे एउटा टुक्रो गीत गाइदिउँ नि त, दोरी नगाए पनि तिम्रो आवाजमा गदबन्दी चिया चाहिँ एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त होइन। एउटा दोरी नगाउने त्यो मात्रै गाइदिउँ ल। पुरानै शब्द ए जहाँ गयो तिमी नै पाउँछु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बार पिपलुलाई भर छैन पर पर मलाई माया गर। धन्यवाद। हामी विशेष यो धादिङमा धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 एउटा 30 विशेष कार्यक्रम भएको थियो, प्रगतिशील महिला को समूहको महिला समूहको जुन आयोजनामा त्यहाँको बाबुराम लम्साल सर हुनुहुन्छ अध्यक्ष, उहाँहरू सबैको एउटा कमिटीमा एउटा 30 विशेष कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा म आफै एउटा लोकदोरी क्षेत्रको व्यक्ति भएर पनि करिब 4-5 वर्षदेखि नै क्षेत्रमा लागि परिराखेको छु र केही गीतहरू बजारमा आइराखेको हुनाले मलाई त्यहाँ पोहोर साल पनि बोलाउनु भएको थियो, म आफ्नै कारणवश त्यहाँ उपस्थित हुन सकिनँ। यसपालि मलाई जसरी पनि आउनुपर्छ भनेर रेडियो धादिङ 106 MHz सँगै म कार्यरत पनि छु, स्टेसन म्यानेजरले चाहिँ मलाई फोन गर्नुभएको थियो, त्यहाँबाट फोन आएछ बाबु तिमी त्यहाँ एउटा 30 गीतको प्रतियोगितामा जजको भूमिकामा जानु पऱ्यो भने म हुन्छ, त्यहाँ पोहोर पनि बोलाउनु भएको थियो जानु पाइएन, यसपालि जान्छु भनेर म त्यहाँ पुगेको थिएँ। एउटा समयको प्रगतिशील महिलाले आयोजना गर्नुभयो, आयोजना गरेसँगै पोहोर पनि गर्नुभएको थियो होला, नानी भाइरल हुनुहुन्थ्यो, यदि सबै मिडियामा छाउनुहुन्थ्यो भने पोहोर पनि छाउनुहुन्थ्यो होला सायद, त्यो एउटा समय मिलेको मात्रै हो। म पनि यसपालि गएँ प्रोग्राम सकिसकेपछि, त्यसपछि एउटा दोहोरी कार्यक्रम सबैजना महिलाहरू हुनुहुन्थ्यो, विशेष गरी नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको अवसर पारेर राखेको कार्यक्रममा, अनि त्यहाँ हामीले दोहोरी गाउने एउटा कार्यक्रम रह्यो। त्यहाँसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङका अध्यक्ष कमला थापा पनि उपस्थित हुनुहुन्थ्यो मसँगै जजमा, उहाँले मैले केही दोहोरी गाइसकेपछि नानीलाई पनि दोहोरी गाउने इच्छा जागिसकेपछि उहाँले आफ्नो ठुलो मम्मीलाई, त्यो मैले पछि थाहा पाएको कुरो, ठुलो मम्मीलाई भन्नुभएको रहेछ दाईसँग म पनि 2-4 टुक्का दोहोरी गाउँछु, मलाई आएर भन्नुभयो ओके हुन्छ केही छैन। अनि दोहोरी गाउने क्रममा उहाँले गलबन्दी च्या थियो तिमीले तानेर, उहाँको शब्द पहिला थियो आकाशमा चिलघुमे फनन कान्छा तिम्रो नाम के हो भनन भनेर उहाँले दोहोरी सुरु गरिसकेपछि मलाई मनमा एकदम छोको शब्द भनेको कान्छा, मैले दोहोरी सुरु गर्थेँ दाइ तपाईँले दोहोरी सुरु गर्नु भन्नुहुन्थ्यो भने मैले कि बहिनी कि छोरी
एउटा सम्मान गरेर मैले दोहोरी उठाउँछु भन्ने सोचिरहेको थिएँ। कान्छा भनिसकेपछि हामीले माया गरेर कि सानो भाइ बहिनीलाई कान्छा भनिन्छ कि अहिले पछिल्लो समयमा चाहिँ आफ्नो एकदम प्रेम प्रेमिकालाई एकदम नजिक हिसाबलाई कान्छा बाबा त्यो प्रचलन छ होइन। त्यो शब्द उठाइसकेपछि त्यही भएर त्यो भिडियोमा सुरुको दुई तिन टुक्का छैन। अनि अलिक पछि गएपछि मैले एउटा सानो नानीलाई फोटो खिचिदिनु न यत्रो ना सानो नानीसँग दुरी गाउन पाइयो त्यो एउटा रहरले मैले फोटो खिच्न दिएको उहाँले भिडियो खिचिदिनु भएछ। करिब 9 मिनट 21 सेकेन्ड जति होला त्यो भिडियो। पुरै भिडियो छैन, अन्तिमको टुक्काहरू पनि छैन, सुरुको दुई तिन टुक्का पनि छैन, बिचका भिडियोहरू छन्। अनि त्यो भइसकेपछि मैले घरमा आएँ फोटो हाल्छु भने यसो हेर्दा भिडियो पनि देखेँ, भिडियो सुनिसकेपछि ओहो त्यतिखेर 7 वर्षको भन्ने थियो कि भने नानी 6 कक्षा 6-7मा पढ्ने भन्ने भन्नुभएको रहेछ। मैले कानले सुने 6-7 वर्षको नानी पनि सानो सानो होइन। अनि मैले त्यतिखेर भिडियो अपलोड गर्दाखेरि अहिले म माफी चाहन्छु 7 वर्षको भनेर अपलोड गरेँ, पछि एडिट गरेँ, त्यसपछि यहाँबाट जति नानी लाइक पेजतिर मैले भिडियो अपलोड गरिसकेपछि अमृत सापकोटाको पेजमा त्यतिखेर मेरो सब्सक्राइब जम्मा 18 थियो। मलाई त्यो भाइरल हुन्छ भन्ने पनि होइन, मैले गएको पहिलो भिडियो दोहोरी त म धेरै गाउँथेँ तर पहिलोचोटि चाहिँ मैले त्यहाँ अपलोड गरेँ। गरिसकेपछि धेरै लाइक पेजमा करिब अहिले 27-28 लाख 29 लाख पुगेको देखेको छु लाइक पेजमा। अहिले पछिल्लो समयमा राम्रोसँग हेर्न पनि पाएको छैन। अनि त्यसपछि धेरै मिडियाले फोन गर्नुभयो, केही युट्युब च्यानलहरूले पनि माग्नु भयो तपाईँको भिडियो दिन मिल्छ, मेरो 18 सब्सक्राइब के नै हुन्छ र मिल्छ हाल्नुहोस् भने उहाँले हाल्नुभयो। हालिसकेपछि झन् त्यहाँमाथि अझै इँटामाथि इँटा थपिँदै गयो, नानीको त्यो प्रतिभा अझै बाहिर प्रस्फुटन भयो। त्यसपछि धेरै साथीहरूले फोन गर्नुभयो, नानीलाई हामीले भेट्न सक्छौँ, तपाईँसँग दोहोरी गाउनु भएको रहेछ, साह्रै मन पऱ्यो भन्नुभयो, भेट्न सकिन्छ मैले धादिङ बेसीमा। नानीलाई मैले त्योभन्दा अगाडि चिनेको थिइनँ, जुन कार्यक्रममा गइसकेपछि जब मैले त्योभन्दा अनि मिडियाबाट फोन आइसकेपछि अनि मैले उहाँको बाबाको नम्बर खोजेँ गाउँमा, अनि खोजिसकेपछि नम्बर पाएँ, अनि यस्तो यस्तो छ के गर्ने हुन्छ मिडियाहरू आउँदै हुनुहुन्छ अरे नानीको दोहोरी राख्नलाई हुन्छ भने सुरु सुरुमा त हामी आफैले मादल बोक्यौँ गयौँ, हार्मोनियम बोक्यौँ, एउटा चौतारामा बस्यौँ अनि सँगै गऱ्यौँ। पछि पछि भइसकेपछि अब अलिक अझै बढी चर्चा पाउँदै गइसकेपछि हामीले त्यो पनि सम्भावना हुन सकेन, बिस्तारै हामीले त्यो दोहोरीलाई मात्रै पछाडि धकेल्दै हामीले कुराकानीलाई मात्रै गर्न थाल्यौँ। कुराकानीलाई पनि हामीले पुरै राख्न सकेनौँ, कुराकानीलाई पुरै राख्न नसकिसकेपछि अब पछिल्लो समयमा हामी अब सबैको माग भनेको नानीको दोहोरी सुन्ने एबिसी टेलिभिजन इन्द्रेणी कार्यक्रमबाट आदरणीय दाई कृष्ण कणेलको दाईले चलाउने कार्यक्रम इन्द्रेणीलाई सबले मन पराउनुहुन्छ। सबैको माग भनेको एबिसीमा जानु पऱ्यो। ओके, हामी कृष्ण दाईसँग कुराकानीको साथ हामी अस्ति काठमाडौँ आएर हिजो एबिसी टेलिभिजनको जुन इन्द्रेणी कार्यक्रममा हामी त्यहाँ उपस्थित भयौँ। त्यहाँ उपस्थित भएपछि त्यहाँ दोहोरी गाइसकेपछि अब हामीले धादिङमा जति समेट्न सक्यौँ, बिहान पनि फोन आइराखेको थियो हामी भेट्न सक्छौँ, हामी छुट्टै कुराकानी गर्न सक्छौँ भने हामीले सबैलाई छुट्टै 5-5 मिनट 10-10 मिनट आधा घन्टा हामीले दिने त्यो समय र फुर्सद नै भएन। यतिखेर हामी धादिङै फर्किनु पऱ्यो, नानीको पढाइलाई पनि हामीले मध्यनजर गरेका छौँ र केही न्युज पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी चाहिँ काठमाडौँ लानुभयो अरे भन्ने त्यो खबर पाएका छौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नानीको प्रतिभाकै लागि हामीले यो सङ्घर्ष गरिराखेका हौँ। हो नानीको आज आइतबार हो, आजको पढाइ छुट्यो, त्यसमा हामी माफी चाहन्छौँ। पक्कै पनि हाम्रो केही कमी कमजोरी भएको होला, राम्रो काम गर्दै जाँदा नराम्रो काम गर्दै जाँदा केही कमी कमजोरी हुन्छ। त्यो सँगै हामी आज धादिङै फर्किनु पर्ने कारणले गर्दाखेरि हामी काठमाडौँमा जति मिडिया छौँ र सबैलाई एकै ठाउँमा समेटेर नानीसँग केही कुराकानी लगायत उहाँले उहाँलाई अब सम्भव भएसम्म केही टुक्का दोहोरी राखेर चाहिँ सबैलाई एकै समान ठाउँमा हामीले समेट्न सक्यौँ भने कसैको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हार्न पनि नसक्ने हुन्छ भन्छौँ। तर समय दिन नसकेको कारणले गर्दा सबैलाई एकै ठाउँमा जम्का भेट गर्न पाएदेखि नानीसँग कुराकानी फेरि हामी आगामी दिनमा हामी छुट्टै छुट्टै बसेर पनि हामी कुराकानी गर्न सक्छौँ, दोहोरी पनि राख्न सक्छौँ। त्यो हिसाबले चाहिँ आज हामीले एउटा प्रेसलाई एकै ठाउँमा राखेर चाहिँ हामी यो गरौँ न भन्ने हाम्रो त्यो एउटा चाहना कमल सर लगायत हाम्रो शक्ति सर लगायत सबै मिडियाको साथीहरूको हाम्रो त्यो सल्लाह सुझावलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ यसरी तपाईँहरूको माझमा यसरी जुटिराखेको। अब केही प्रश्न भए सोध्नु होला। नानीको अलिकति नानीले गीत भनेको भन्दा तपाईँलाई 2-3 वर्ष पहिला नै उसले घरमा गाउँथ्यो लोक डोरी सोरी त्यही वर्तमानमा जाने गरे डोरी गाउँथ्यो तर यो अवसर पाएको चाहिँ हाम्रो अमृत सरसँगबाटै पाएको हुनाले उहाँको गाउँमा एउटा चाहिँ के कार्यक्रम भन्नुभएको थियो 30 विशेष कार्यक्रम प्रगतिशील महिला 30 विशेष कार्यक्रम थियो होइन, त्यसमा प्रगतिशील महिलाहरूले त्यो कार्यक्रम राख्नुभएको थियो, त्यसमा जसको लागि भन्दा बाबा रामेश्वर पनि हुनुहुन्थ्यो, त्यसमा हाम्रो बाबा रामेश्वरको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यो विषयमा चाहिँ
उहाँलाई बोलाउनु भएको थियो, त्यसपछि त्यो त्यस कार्यक्रम सिकिसकेपछि हाम्रो नानी भन्छ एक गीत गाउँदै गर्दाखेरि अन्त एउटा हाम्रो भवानी सरी खर्गकुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले सङ्गीत गाउँछ भनेर राख्नुभयो। गीत गाइसकेपछि एकछिन दोहोरी भयो दुईजनाको है, त्यो हुँदा हुँदै त्यसपछि उहाँले पनि त्यो अब कसरी हेर्नुभयो भिडियो गर्नुभएको होइन होइन, उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो अर्कोसरी भिडियो गरिदिनु भएको थियो, त्यो भिडियो उहाँले चाहिँ पत्र हालिदिनु भयो। त्यतिकै नानीहरू चर्चा गर्नु, त्यसपछि उसले गीत गाउनु थाल्यो। पहिलाको कुरालाई चाहिँ हामीले भन्न खोजेको जस्तो कि यो त अहिलेको कुरा गाउँतिर जस्तो रेडियोमा लोकगीत गाउँतिर हो सर, ए घरमा गन्थन मान्छ धेरै गर्नुहुन्थ्यो, हजुर गन्थन गर्थेँ अनि यस्तो तपाईँलाई त्यो गर्दा मान्छे रत्ति खेल्न बोलाउँछ नि त्यसमा पिजा टुक्का गाउँथेँ त्यति मात्र, तर अहिले चर्चित भएर चाहिँ घरसँगै आएको छैन। घरमा पहिला कोही त्यस्तो गीत सङ्गीतमा लागेको त्यस्तो त केही छैन छैन सर, पहिलो मान्छे तपाईँ पेसाले के गर्नुहुन्छ? म खेती किसान खेती किसान भनेपछि नानुलाई चाहिँ भित्रबाटै नै आफैले गर्ने त्यो कला चाहिँ आफै नै आएको कतैबाट केही पनि घरमा के रेडियो टेलिभिजन के सुनाउनु हुन्थ्यो? होइन त्यो अब त्यो अब लोकगीत सुनिरहन्थ्यो नि, लोकगीत मैले बेसी धेरै सुन्छु सुन्न चाहिँ भयो सुन्यो तर गाउँ गाउँ अब छोरीको भविष्य उज्जवल बनाउनुको लागि अभिभावकले त पक्कै सोच्नुपर्छ।